अवार्डमा किन आउँदैनन् कलाकारहरू? फिल्मी फन्डा अनलाइन टिभी हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकमा स्वागत छ। फिल्म अवार्ड भनेको फिल्म क्षेत्रभित्रका गतिविधिहरूलाई समेटेर गरिने एक सांस्कृतिक समारोह हो, जसमा कलाकार र कलासँग सम्बन्धित व्यक्तिहरूलाई सम्मान र प्रोत्साहन स्वरूप अवार्ड प्रदान गरिन्छ। अर्को अर्थमा अवार्ड फिल्म क्षेत्रको एक ग्ल्यामर समारोह हो, जसमा कलाकार तथा फिल्म कर्मीहरूको चहल पहल र ग्ल्यामर प्रस्तुत गर्ने गरिन्छ। नेपालमा फिल्म अवार्डको इतिहास खासै लामो छैन। 5 दशकको यात्रा पार गरेको फिल्म क्षेत्रमा 1.5 दशकदेखि फिल्म अवार्डहरू हुँदै आइरहेको छ। काठमाडौँ महानगरपालिकाको संयोजनमा न्यू रोड विशाल बजारमा गरेको अवार्ड नै पहिलो मानिए तापनि प्राविधिक सङ्घले सुरु गरेको अवार्डलाई पुरानो अवार्डको रूपमा लिने गरिन्छ। त्यसै त चलचित्र विकास कम्पनीको NFDC अवार्ड, कामना मासिक पत्रिकाको कामना फिल्म अवार्ड, चलचित्र सङ्घको मोसन पिक्चर्स अवार्ड, कलाकार सङ्घको फान अवार्ड र व्यक्तिहरूले प्राइभेट गर्ने अवार्डहरू गरी दर्जनौ अवार्डहरू वार्षिक रूपमा हुने गर्छ। सरकारी निकाय चलचित्र विकास बोर्डबाट राष्ट्रिय चलचित्र पुरस्कार पनि हुँदै आइरहेको छ। सुरु सुरुमा फिल्म अवार्डमा कलाकारहरूको चहल पहल र उपस्थिति बाक्लै रूपमा हुने गर्थे। अवार्डको सङ्ख्या बढ्दै गयो, महिने पछि अवार्डहरू पनि हुँदै गयो, अवार्ड पनि विवादित हुँदै गयो, त्यससँगै कलाकारहरूको उपस्थिति पनि घट्दै गयो। पछिल्लो समयमा नोमिनेसनमा परेका कलाकारहरू नै उपस्थित नहुने जस्ता समस्याहरू विभिन्न अवार्डमा देखिए। अवार्ड पाउने कलाकारहरू मात्रै अवार्डमा उपस्थित भएको देखिन्छ। तर 2076मा सुरु भएको 2 अवार्डलाई हेर्ने हो भने अवार्ड पाउने कलाकारहरू नै उपस्थित देखिएनन्। अवार्ड पाउने कलाकारहरू नै समारोहमा उपस्थित हुँदैनन्, आखिर किन? जसको सम्मानको लागि अवार्ड आयोजना गरियो ती व्यक्तिहरू नै अवार्डमा उपस्थिति नहुनुले नेपाली फिल्म अवार्डको गरिमा अब सकियो त भन्ने प्रश्न उब्जेको छ। के कारण अवार्ड लिन जाँदैनन् त कलाकारहरू? के कलाकारलाई अवार्ड नचाहिएकै हो त, या नपाउने आशाले गएनन्? यसको बारेमा फिल्म कर्मीहरूको बेग्ला बेग्लै विचारहरू पनि छन्। तर हामीले भने केही अध्ययन अवार्ड समारोहहरूलाई नियाल्दै आयोजकै कारण कलाकारहरूको उपस्थिति कम हुँदै गएको बुझेका छौँ। अवार्ड समारोह नामैले एउटा भव्य र सभ्य समारोह हो, तर यहाँ एउटा म्युजिक भिडियोको विमोचन जुन तडक भडकका साथ गरिन्छ त्यति तयारी पनि फिल्म अवार्डहरूमा देखिँदैन। त्यस्तै देखिएको थियो चलचित्र विकास बोर्डमा सम्पन्न भएको एक अवार्ड समारोह। अवार्ड समारोहको व्यवस्थापन, प्रस्तुति, आयोजक टिम, जुरी र कार्यक्रम स्थलले पनि अवार्ड समारोहसँग प्रत्यक्ष सम्बन्ध राख्छ। यी कुराहरूमा ख्याल गर्न सकिएन भने यस्तो अवार्ड समारोह नामकै लागि मात्र सीमित हुन्छ। त्यस्तै अवस्था अहिलेका अवार्डहरूमा देखिएको हो। अवार्डमा विवाद हुनु र अवार्ड किनबेच भयो भन्ने कुरा दोस्रो पाटो हो। पहिले त अवार्ड समारोह गतिलो हुनपर्छ, जुन हालको अवार्डहरूमा देखिँदैन। अवार्ड समारोहमा कलाकारहरूको उपस्थिति बाक्लो देखिनुपर्छ, तर आजकल आधा दर्जन कलाकार मुस्किलले समारोहमा देख्न सकिन्छ। हाल नेपालमा झन्डै 2 दर्जन फिल्म अवार्डहरू हुने गरेको छ, त्यसमा 3 अवार्ड मात्रै अवार्ड समारोह जस्तो लाग्छ। बाँकी त पैसाकै पछाडि गरेको सांस्कृतिक कार्यक्रम भन्दा पनि नाजुक अवस्थामा अवार्ड भएको देखिन्छ। अबका दिनहरूमा अवार्ड आयोजकहरूले यस्ता पक्षहरूलाई सुधारेर कलाकारहरूलाई उपस्थित गराएर भव्य अवार्ड गर्नतिर लाग्नुपर्छ। अन्यथा त्यो अवार्ड समारोह होइन, पैसा कमाउन गएको व्यापारमा मात्रै सीमित हुनेछ। यस्तै यस्तै भिडियो तथा जानकारीको लागि फिल्मी फन्डालाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला।